नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ द डेमा म रोहन श्रेष्ठ। इस्यु अफ द डेको आजको यस श्रृङ्खलामा हामी मुलुक चुनावमय बनिरहँदा, निर्वाचनमय बनिरहँदाखेरि आखिर विभिन्न पालिकाहरूका, महानगरपालिका, उपमहानगरपालिकाका मेयर साहबहरू के भन्नुहुन्छन् यो अहिलेको विकासक्रमलाई लिएर र अब आउने निर्वाचनलाई लिएर लगायतका विषय आज हामीले सामग्रीको रूपमा प्रस्तुत गर्न गइरहेका छौँ। सबैभन्दा पहिला यहाँहरूको ध्यान हामी आकृष्ट गर्दैछौँ पर्सातर्फ हाम्रा टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठले वीरगञ्ज महानगरपालिकाका मेयर विजय सराफ वगीसँग लिनुभएको यो छोटो संक्षिप्त कुराकानी यहाँहरूमा आज हामी प्रस्तुत गर्दैछौँ। आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय सरावगी। मेयर साहब, कार्यक्रम इस्यु अफ द डेमा तपाईँलाई स्वागत छ। धन्यवाद बहिनी। अब स्थानीय जनप्रतिनिधिहरूको एक कार्यकाल लगभग सकिन आँटिसकेको छ। तपाईँले आफ्नो अनुभवहरू सुनाउनु पर्दाखेरि कस्तो खालको तपाईँलाई काम गर्न कतिको सहज असहज भयो यो कार्यकालमा? हेर्नुहोस्, हामीहरू आउँदाखेरि एउटा 18-20 वर्षको ग्यापपछि जनप्रतिनिधिहरू आएको थियो र सबभन्दा ठुलो च्यालेन्ज हामीले त्यति बेला के थियो भने सबै अस्तव्यस्तै थियो। महानगरपालिका पनि महानगरपालिका तुरन्त घोषणा भएको थियो, तर महानगरपालिकाको हिसाबले त्यहाँ केही व्यवस्थापन थिएन। 36 करोडको ऋणमा महानगरपालिका हामीले पाएका थियौँ र 17 करोडको मात्र आन्तरिक आम्दानी थियो र म्यान पावर भनेपछि त महानगरपालिकाको हिसाबले एउटा पनि थिएन। त्यस्तो अवस्थामा, विपरीत अवस्थामा हामी गएका थियौँ। कुरा गर्दाखेरि हामी पनि ठुल्ठुला कुरा गरेर गयौँ, केही धेरै कुराहरू हामी गर्छौँ भनेर, तर परिस्थिति यस्तो परिदियो कि हामीले धेरै कुराहरू गरेर चाहेर पनि गर्न सकेनौँ र 2 वर्षको कार्यकालमा त कोभिडमै बिताइयो। धेरै बजेटहरू उता पनि हामी खर्च गऱ्यौँ। तैपनि वीरगञ्ज महानगरपालिकामा जुन एउटा समस्याबाट हुँदाहुँदै पनि मोटामोटी मैले कुरा गरेको 80% पुरा गर्न म सफल पनि भएँ। त्यसमा सबभन्दा मेजर यदि कुरा गर्नु छ भने जस्तो ल्यान्डफिल साइटहरू हामी चालु गऱ्यौँ, जुन पहिला फोहोर लगेर बर्डरमा फालिन्थ्यो। त्यो एसटिपी प्लान्ट चालु गऱ्यौँ, सिवरेज ट्रिटमेन्ट प्लान्ट, जसमा मेन ड्रेनको सबै पानीहरू लगेर प्रशोधन गरेर मात्र फालिन्छ। र त्यस्तै वीरगञ्जका जति पनि एडिबी लगायतका योजनाहरू जुन वीरगञ्ज महानगरपालिकाको लगानीमै 16% लगानीमा जुन चलिराखेका थिए, ती सम्पूर्ण योजनाहरू हामी कम्प्लिट गऱ्यौँ। नयाँ बस स्ट्यान्ड सुरुवात गरियो र त्यसको साथसाथमै 14,000 LED लाइट पुरै वीरगञ्जभरिमा लगाएर उज्यालो वीरगञ्ज जुन मेरो अभियान थियो त्यो पूर्णतातर्फ छ। अब 2,500 मात्र लाइट लाग्न बाँकी छ, जुन 15 दिनभित्र लागिसके हामी त्यसलाई विधिवत उद्घाटन पनि गर्छौँ। र त्यसको साथसाथमा शिक्षा, स्वास्थ्य जुन एउटा च्यालेन्जिङ विषय थियो, जुन एकदमै भनौँ नि नराम्रो अवस्थामा गइसकेको थियो। जस्तो मैले प्रश्न के गर्न खोजेको भने तपाईँको यो कार्यकालमा तपाईँलाई काम गर्न कतिको सहज भयो? सुनिन्थ्यो तपाईँलाई तपाईँकै कर्मचारीहरूले टेर्थेन भनेर पनि सुनिन्थ्यो। कतिको सहज भयो या भने असहज भयो? सहज त सुरुमा थिएन, किनभने एउटा 18-20 वर्षदेखि कर्मचारी साथीहरूबाट चलाइएको ठाउँ थियो। हामी आउँदाखेरि पक्कै नै अलिकति उहाँहरूले पनि समस्या त हुन्छ, अनि उहाँहरूले पहिला एक्सेप्ट गर्नुभएको थिएन, तर पछि एक्सेप्ट गर्नुभयो। तर सबभन्दा ठुलो समस्या कहाँ देखियो भने जुन कानुन पहिला 2074 भन्दा पहिला थियो नगरपालिका चलाउनको लागि र हामी आउनुभन्दा अगाडि जुन कानुन परिवर्तन गरियो, त्यसमा के असहजता हामीले भयो भने हामीलाई भन्नको लागि कार्यकारीको हिसाबले अधिकार दिनु पर्थ्यो, तर कार्यकारी अधिकार नदिएर बिना भनौँ नि मन्त्रीमण्डलकै गभर्मेन्ट बनाए जस्तै हामीले जिम्मा दियो। जुन एउटा टटकारो विषय छ कि कमसेकम हामी प्रत्यक्ष निर्वाचित हौँ, यो कुरा सबैलाई थाहा हुँदै पनि उहाँहरूले चाहिँ के गर्नुभयो भने हामीले प्रत्यक्ष निर्वाचित मतलब जनप्रतिनिधिलाई पनि लगेर प्रमुख प्रशासकीय अधिकृत र लेखापालको हवालामा छोडिदिनु भयो र अर्को हामीसँग कोही ह्यान्ड्स नै भएन काम गर्न। 32 वटा वार्ड छ, 32 वार्डका त साथीहरूले आफ्नो वार्ड नचलाउने हो, उहाँहरूले बसेर चाहिँ महानगरपालिका त चलाउने होइन, त महानगरपालिका एक्लै मेयर र उपमेयरले चलाउने पनि होइन भन्ने कुरा यो बुझ्नुपर्छ। अब सिस्टममा के गर्नु पर्यो भने यो ऐनलाई नै परिमार्जन गर्नुपर्छ भनेर हाम्रो माग पनि छ, न त यो सहज ढङ्गले चलाउन सकिँदैन। भन्नको लागि संवैधानिक व्यवस्था के भनिन्छ भने 3टै तहको सरकारले मिलेर चलाउँछ, त्यसमा 2टा सरकारले स्रोत साधन जुटाउँछ, हामीलाई दिन्छ र पोलिसी दिन्छ। तर त्यो मामलामा पनि हामीलाई त्यो कुनै स्रोत साधन त्यो ढङ्गले पाएन। वीरगञ्ज महानगरपालिकाले आफै जे आर्जन गर्यो र जुन सबैले नियमपूर्वक जे पायो त्यही हामीले पाएको छ, एक्स्ट्रा भनेर केही पनि पाएन। तर त्यही एक्स्ट्रा अरू पालिकामा गएको पनि छ। जस्तो भरतपुरी महानगरपालिकाको कुरा गर्ने हो भने 1200 करोड रुपियाँ एक्स्ट्रा पैसा भरतपुर महानगरपालिकामा इन्जेक्ट भएको छ। त्यस्तै कुरा हामीले पनि अलिअलि पैसा पाएको भए साथ आज हामी वीरगञ्ज महानगरपालिकाको मुहार फेर्न सक्थ्यौँ। काम गर्नमा एकदमै कठिन भएको छ। 3टै तहको सरकारले कुनै पनि किसिमको हामीले सहयोग गरेन, आफ्नो आपसमा केही गरेनन्, कोअर्डिनेसन नै रहेन। र सबभन्दा ठुलो कुरा के भइदियो भने जुन संवैधानिक व्यवस्था छ र जुन संविधानको स्पिरिट छ त्यो अनुसारको कुनै पनि काम अगाडि बढेन। यो कुरामा अहिले पनि हाम्रो गुनासो चाहिँ छ।
अब यसो भनिन्छ व्यापारीहरू राजनीतिबाट टाढा नै भएको चाहिँ रुचाउँछन्, तर तपाईँ त एउटा चर्चित व्यवसायी हुनुहुन्छ वीरगन्जकै, तपाईँ चाहिँ फेरि राजनीतिक क्षेत्रमा कसरी आबद्ध हुनुभयो? हेर्नुहोस्, आबद्धता किन भयो भने धेरै दिनदेखि म जब उद्योग वाणिज्य सङ्घमा अध्यक्ष थिएँ त्यो बेलादेखि नै यहाँका लोकल नेताहरूलाई, आजसम्म वीरगन्जले त मन्त्री पाएकै छैन केन्द्रमा, नपाउने कारण थियो कि यहाँका लोकल लिडरसिपमा कहिले पनि काम गर्ने एउटा उत्साह नै थिएन। वीरगन्जले बनाउनुपर्छ, गर्नुपर्छ भनेर। त्यसपछि हामीले पनि अब के गर्ने, आखिर आफ्नो आउने भविष्य पुस्ताहरूको लागि केही त गर्नु पर्यो भनेर मैले के गरेँ भने फेरि राजनीति नै रुचाएँ र प्रवेश गरेँ। तर के गर्न सकिन्छ भने यहाँ अहिले पनि कोही मान्छेहरू, राजनीतिक व्यक्तिहरू यदि राम्रोसँग काम गर्ने प्रतिबद्धता गर्छन्, काम गरेर देखाउँछन्, वीरगन्जमा लिडरसिप देखाउँछन् र वीरगन्जको डेभलपमेन्ट गराउँछन् भने हामीहरूलाई फेरि गएर राजनीति गर्नु जरुरी छैन। सहज परिस्थिति हुँदैन राजनीतिमा। तैपनि मैले के देखेँ भने व्यापारभन्दा पनि राजनीति गर्न सजिलो छ। तैपनि यहाँ राजनीतिक सिस्टम अगाडि बढ्न सकेन र नेतृत्वहरू सफल हुन सकेन। पक्कै पनि वीरगन्जको विकासको लागि एउटा लिडरसिप क्वालिटी भएको नेतृत्व पक्कै पनि चाहिन्छ। भनेपछि तपाईँले चाहिँ वीरगन्जली जनताले तपाईँलाई दिएको मतको सदुपयोग तपाईँले चाहिँ गर्न सक्नुभयो? म त के भन्छु भने मैले जति सक्थेँ उपलब्ध स्रोत साधन, यानि मानवीय स्रोत, आर्थिक स्रोत र मसँग भएका बुद्धि विवेक जति मैले गर्न सक्थेँ त्यो कोभिडमा पनि मैले गरेर देखाइदिएँ कसरी सङ्कट व्यवस्थापन हुन्छ। मलाई लाग्छ मैले 100% दिएको छु र रिजल्ट पनि 100% ल्याउन सफल भएको छु। तर सबैलाई सन्तुष्ट गर्न सकिन्छ यो कुरा सबैलाई थाहा छ, किनभने आकाङ्क्षा र अपेक्षा धेरै हुन्छ। 18-20 वर्षदेखि विकासको नाममा केही पनि भएको थिएन। एकैचोटि हामीले सबै काम गर्न सक्दैनौँ र बुझ्नु पनि पर्छ सबैले। रोम वाज नट बिल्ट इन अ डे भनेर जस्तै एकै दिनमा हामीहरू चाहिँ वीरगन्ज महानगरपालिकाले एकदम स्वर्गै बनाउँछौँ भन्ने जरुरी छैन। त्यो अनुसारको स्रोत साधन लगाउनै पर्छ। त्यो स्रोत साधन दिने सम्पूर्ण कुराहरू वीरगन्ज महानगर आफैले गर्न सक्दैन। त्यसको लागि केन्द्र र प्रदेशले सपोर्ट गर्नै पर्छ, जुन हामीले पाएको छैन। यो पटक पटक मैले आफ्नो कुराहरू राखिसकेको छु कि हामीले कुनै सपोर्ट छैन। त्यसो भए विगत र अहिले वीरगन्ज महानगरपालिकाको तुलना गर्नुपर्दाखेरि के कस्तो खालका विकासको कामहरू हुन सक्यो त? म त अहिले पनि भन्छु कि 20 वर्षमा नभएको विकास हामीले यो 4.5 वर्षमा गरेर देखाएका छौँ। अहिले वीरगन्जमा जाँदा कमसेकम राम्रा रोडहरू देख्न सकिएको छ। अहिले करिब करिब 200 किलोमिटर हामीले चाहिँ पिच रोड र त्यसपछिबाट ढलाइको रोड र भनौँ नि ग्रेभल रोडहरू बनाउन सफल भएको छ। 154 किलोमिटरभन्दा बढी नालाहरू बनाइसकेको अवस्था छन् र यस्ता धेरै पूर्वाधारहरू हामी बनाएका छौँ, बनाउन सफल भएका छौँ लिमिटेड रिसोर्स हुँदाहुँदै पनि। मलाई लाग्छ यो त प्रत्यक्ष रूपमा 32 वार्ड गरेर हेर्न पनि सकिन्छ र जुन 16वटा वार्ड पछि जोडिएको छ वीरगन्ज महानगरपालिकामा ती सम्पूर्ण ग्रामीण वार्ड छन्। एउटा पनि त्यसमा सहरमुखीवाला वार्ड थिएन। त्यो 16वटा वार्डलाई वीरगन्जसँग कनेक्ट गर्ने त्यो एउटा ठुलो च्यालेन्ज थियो, त्यो हामी पूर्ण गर्न सक्यौँ। र जुन उज्यालो वीरगन्जको अभियान ल्याएको छु त्यो भनौँ नि 16वटा वार्ड होइन कि 32वटा वार्डमा मैले लगेको छु। र यसका साथसाथै एउटा सबभन्दा ठुलो काम के भएछ भने गर्भवती र सुत्केरी महिलाहरूको लागि राम्रो हामी व्यवस्थापन गर्न सफल भयौँ। मृत्यु दरहरू, बाल मृत्यु दरहरू हामी घटाउन सफल भएका छौँ। जुन कम तौलका बच्चाहरू थिए तिनीहरूलाई पौष्टिक आहार दिन सफल भएका छौँ। अहिले मेयर घरदैलो कार्यक्रम चलाएर भए पनि डक्टरहरूलाई र स्वास्थ्यकर्मीको टिमलाई नै घरमै पठाएर उपचारहरू गरिरहेछौँ। यस्ता थुप्रै सामाजिक लगानीहरू वीरगन्ज महानगरपालिकाले गर्न सफल भएको छ। जस्तो अहिले भर्खर यहाँले भन्नुभयो 20 वर्षमा नभएको काम 5 वर्षमा गर्न सफल भयो भनेर, तर त्यो अनुभूति वीरगन्जली जनताले किन गर्न सकेन? त्यो अनुभूति नगर्नको कारण मेन रोड हो। जहाँ पनि के देखिन्छ भने मेन रोड यदि विकसित छ, मेन रोड राम्रो भएको छ, मेन रोडको स्वरूप राम्रो भएको छ भने विकास देखिन्छ। तर अहिले त्यो किन हुन सकेन? मेन रोडलाई 25-25 मिटर फराकिलो बनाउनु पर्ने थियो। मैले पटक पटक 15 मिटरको बनाउनु पर्छ भनेर माथिसम्म भनेको थिएँ। यहाँबाट रिजोल्युसनै पास गरेर पठाइदिएको थिएँ नगरसभाबाट। त्यति बेलाको यदि मन्त्री परिषद या मन्त्रीज्यूले यदि कुरा मानिदिनु भएको भए वीरगन्जमा जब वैकल्पिक बाटोको सबै व्यवस्थापन भइसक्यो थियो भने 15-15 मिटरको हामीले गर्न दिएको भए अहिलेसम्म वीरगन्ज चौडा हुन्थ्यो। चौडा भइसकेपछि मान्छेहरूका घरहरू आफै आधुनिक हुन्थे अगाडि। अब मुद्दा चाहिँ गएर अब सर्वोच्च अदालतमा लट्किराखेको छ। सर्वोच्च अदालतले सायद 21 गते फैसला सुनाउँछ होला भनेर कुरा आएको छ। यदि मुआवजाको विषय टुङ्गो लाग्यो भने पक्कै नै हामीहरू चाहिँ तुरन्त वीरगन्जलाई जति चौडा भन्छन् त्यति चौडा गरेर भए पनि एउटा राम्रो र सफा सुन्दर वीरगन्ज बनाउन सक्छौँ मेन रोडलाई। र मेन रोड राम्रो भएपछि सबै राम्रो छ भनेर एउटा मतलब मान्छेहरूको दिमागमा पस्दो रहेछ हो। तर यति बेला चाहिँ शीर्षा नदी प्रदूषित भयो भनेर पनि अभियानै सञ्चालन गरिरहेको छ, सरसफाइ गर्नुपर्छ भनेर। यसतर्फ चाहिँ महानगरपालिकाले के गरिरहेको छ? होइन, महानगरपालिकाले एक्लै भ्याउन सक्दैन। यो करिब करिब 1200 करोडको योजना बनाएर 3 वर्षदेखि मैले दिएको छु केन्द्र सरकारलाई। किन दिएको छु भने नि त्यो 1200 करोडको योजना बागमती कोरिडोर जस्तै शीर्षिया कोरिडोर बनाऊ र पानीलाई चाहिँ नदीमा जानै नदिउँ, नराम्रो पानीलाई त्यसलाई नालाहरूमै रोकेर त्यसलाई प्रशोधन केन्द्र जुन हामी बनाएका छौँ त्यहाँ लगेर
प्रशोधित गरेर मात्र त्यो पानीलाई डिस्चार्ज गर्ने भनेर यो स्किम दिँदै म थाकिसकेँ, तर नेपाल सरकारले सुनवाई गर्न सकेको छैन र त्यो महानगरपालिकाको क्यापासिटीमा पनि पर्दैन। अब एडिबीलाई त्यो योजना मैले दिएको छु, छिटै नै एडिबीले त्यसको डिपिआर गराउनको लागि हामीलाई सहयोग गर्छ र हामी छिटै त्यो योजना यदि पुनः वीरगञ्जमा चुनावमा जितेर आयो भने या म नजितेर आए पनि कुनै पनि मेयर आयो भने त्यो योजना जुन मैले अगाडि बढाएको छु त्यसबाट पक्कै नै उहाँहरूले चाहिँ त्यो गाह्रो हुँदैन। मैले खालि त्यति नै बढाएको छैन, वर्षेनीय डुबान पर्छ, सबलाई थाहा छ। भेडा खोलाको कारणले भेडा खोला बाँध फुटेर त्यसको पानी गएर सिर्सिया नदीमा मिसिने, त्यो सिर्सिया नदीको पानी आएर फेरि बजारमा तबाही मचाउने र त्यो ग्रामीण वार्ड पनि 5 वटामा तबाही मचाउने जुन पटक पटक यो समस्याहरू जुधिरहेको थियो हामी। यो पालि मैले 41 करोडको करिब टेन्डर गरेको छु, जसले गर्दा मतलब कच्ची नै बाँध बनाउनु तर मजबुत बाँध बनाउने भनेर एउटा व्यवस्था भएको छ। आज त्यो टेन्डरहरू खुल्दैछ, त्यो सायद यही पालि हाम्रो काम सुरु हुन्छ र महानगरपालिकाको क्यापासिटीको काम होइन तैपनि महानगरपालिकाबाट हामी म्याक्सिमम रिसोर्स जनताले जोगाउन वर्षेनी यो बाढीबाट जोगाउन हामी खर्च चाहिँ गर्दैछौँ। गत स्थानीय तहको निर्वाचनमा तपाईँले मेरो कसम भनेर चाहिँ घोषणापत्र सार्वजनिक गर्नुभएको थियो, तर पछिल्लो समयमा आएर चाहिँ त्यो मेरो कसम जुन तपाईँले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो त्यो सफल हुन सकेन, गर्न सक्नु भएन भनेर आलोचना पनि भइरहेको छ। तपाईँको विचारमा तपाईँले कति काम गर्न सक्नुभयो त तपाईँले गत स्थानीय तहको निर्वाचनमा घोषणा गरेको प्रति? हेर्नुहोस्, मैले मेरो कसम निकालेको त्यो एउटा दस्तावेज नै हो, त्यो दस्तावेज कसैले पनि उल्टाएर हेर्न सक्छ। त्यसमा कतिवटा कामहरू हामी गर्न सफल भयौँ, गर्न सक्छौँ। म 80% काम गरेको मलाई थाहा छ, तैपनि अब आलोचकहरूले त त्योभन्दा बढी नै बोल्छन्, त्यसको लागि मलाई परवाह छैन। किनभने सबैलाई थाहा छ कि 2 वर्ष हामी कोभिडमा बिताएका छौँ। 2 वर्ष हाम्रो लोकल प्रशासनले कामै गर्न दिएन। मोटामोटी हेर्ने हो भने ठुल्ठुला कामहरू ल्याएका त कतिवटा काम फर्केरै गए, एउटा कुरा। दोस्रो कुरा मैले पहिले पनि भने कि हामी आउँदाखेरि 36 करोडको ऋणमा महानगरपालिका थियो र 17 करोडको मात्र आम्दानी थियो, आन्तरिक आम्दानी। त्यस्तो अवस्थामा म्यान पावरको अभावमा, कानुनको अभावमा, नेपाल सरकार र प्रदेश सरकार र स्थानीय सरकारको जुन कोअर्डिनेसन हुन्छ त्यसको अभावमा र जब एक्स्ट्रा बजेटै आउँदैन भने वीरगञ्जले धेरै केही गर्न सकिँदैन। मेरो आशा थियो कि मेरो पार्टी जुन जितेको छ प्रदेशमा र केन्द्रमा, त्यो बेलाको जुन बेला म थिएँ जसपामा, उहाँहरूले मलाई सधाउनुहुन्छ, तर उहाँहरूले केही पनि सधाउनु भएन। आफ्ना कार्यकर्ता पाल्ने मात्र काम गर्नुभयो, आफ्ना कार्यकर्ताले मागेका योजना दिनुभयो। समग्र रूपमा वीरगञ्जको आवश्यकताहरूलाई पहिचान गरेर गर्नु पर्थ्यो। हामी अध्यावधिक योजना बनाएका छौँ, त्यो अध्यावधिक योजना अनुसारका बजेटहरू निकासा हुनु पर्थ्यो, त्यो सब हुन सकेन। जसपा त्यागेर चाहिँ एमालेमा प्रवेश गर्नेको कारण के हो? हेर्नुहोस्, म खुसीले गएको छैन, म पार्टी मतलब बदलिने मान्छे पनि होइन। मधेस आन्दोलनको नाममा हामी सबैजना पार्टीसँग जोडेका थियौँ। एउटा मधेसप्रति हाम्रो प्रेम थियो कि होइन, मधेसको विकास भएको छैन यतिका वर्षदेखि, सायद हामी राजनीतिमा लागेर मधेसको लागि केही गर्न सक्छौँ कि भन्ने लागि थियो। म तपाईँलाई थाहा होला, बिचमा 2 पटक मैले इस्तिफा पनि दिएको थियो पार्टीबाट। पार्टी कहिले पनि सिस्टममा आउन सकेन र काम गर्न सकेन। हाम्रो आदरणीय अध्यक्ष उपेन्द्र यादवजी धेरै राम्रा हुनुहुन्छ, धेरै सङ्घर्ष गरेर उहाँले पार्टी बनाउनु भएको छ। तर जुन यहाँ लोकल जुन नेताहरू छन् उनीहरूको बराबर के रह्यो भने एउटा प्रेसर क्रिएट गरेर 4.5 वर्षसम्म काम गर्न दिनुभन्दा पनि काम नगर्न दिनुमा उहाँहरूको बढी फोकस रह्यो। योबाट म एकदमै त्रसित भएर कि अब यो पार्टीमा न मलाई कार्यकर्ता पाउँछ, न पद पाउँछ, न कुनै ठाउँमा मलाई काम गर्न दिन्छन् र पटक पटक यिनीहरूलाई मलाई हेपाई प्रवृत्तिमा राखेर मात्र डिल गर्न दिन्छन् भनेर मलाई छोड्नु परेको मजबुरीमा, नत्र म छोड्नेवाला थिएन। यो कुरा उहाँहरूले बुझ्नु भएको छ, नत्र उहाँहरूसँग ठाउँ हुन्थ्यो बोल्ने, त बोल्ने ठाउँ छैन, किन उहाँले गलत काम गर्नुभएको छ। एउटा सभ्य मान्छेलाई, एउटा पढे लेखेको मान्छेलाई, एउटा सामाजिक रूपले प्रतिष्ठित मान्छेको बारम्बार मानमर्दन गर्यो भने कोही पनि मान्छे बस्दैन। खालि मै होइन, तपाईँ हेर्दै जानुहोस्, थुप्रै मान्छेहरू पार्टी छोडेर जान्छन् यदि यिनीहरूले प्रवृत्ति बदलेन भने। प्रवृत्ति बदल्नै पर्छ, नेचर बदल्नै पर्छ उहाँहरूले, कि पार्टीलाई पार्टी जस्तो चल्नु दिनुपर्छ, सिस्टमबाट चल्न दिनुपर्छ। कुनै पनि मान्छेलाई हेपेर, राम्रा मान्छेलाई हेपेर राख्न सक्दैन। कोही कसैको झोला बोक्नको लागि पार्टीमा आएको हुँदैन, आफ्नो भिजनबाट आएको हुन्छ, आफ्ना क्यापासिटीबाट आएको छ। यो कुराहरूलाई उहाँहरूले चाहिँ लत्याउनु भयो। यो मेरो केन्द्रका अध्यक्षसम्म बुझ्नुभएछ, सारा पार्टीका नेता बुझ्नु भएको छ। अब आउने दिनमा मेरो बहनले कमसेकम पार्टीलाई सच्याउने काम चाहिँ पक्कै हुन्छ भन्ने मैले विश्वास लिएको छु। अब आगामी स्थानीय तहको निर्वाचनमा फेरि पनि तपाईँले मेयर पदमा चाहिँ उम्मेदवारी दिने भन्ने कुराहरू पनि चलिरहेको छ हल्ला। अब फेरि वीरगञ्जले जनताले तपाईँलाई मत के को लागि दिने? सबभन्दा पहिले त हल्ला त सब हुन्छ नि, थुप्रै हल्ला बिचमा भएको, अरू पार्टीमा पनि जाँदैछु भनेर मैले क्लियर निशर्त रूपमा म गएको छु। पार्टीले जे जिम्मेवारी दिन्छ आउने दिनहरूमा म चाहिँ त्यो एक्सेप्ट गर्छु। तर यदि मेयरको जिम्मेवारीमा फेरि मलाई आउनु पर्यो भने, पार्टीले टिकट दियो भने पक्कै नै जुन रोडम्याप मैले बनाइसकेको छु, बजेटको व्यवस्थापन गर्छु, मेन पावरको व्यवस्थापन गरेर अहिले जति विकास गर्न सक्यौँ हामी यो कोभिड हुँदाहुँदै पनि
बजेट डाइभर्ट गर्दा गर्दै पनि अब बढीभन्दा बढी ठुलो पार्टीमा भएको कारणले गर्दा पक्कै नै एमालेको सरकार अब आउने दिनमा सरकारमा उनी जान्छन्, केपी ओली नै हाम्रो नेता प्रधानमन्त्री बन्छन्। वीरगञ्जको लागि 2-3 हजारको कमसेकम करोडको प्याकेज ल्याएर यहाँको जुन आवश्यकता छ, किनभने देशको आर्थिक नगरी हो वीरगञ्ज, 40% भन्दा बढी हामी कुल राजस्व उठाएर दिइरहेछौँ। 60 देखि 70% यहाँबाटै नै आयात निर्यात भइरहेछ। त्यसका ट्रेड फेसिलिटेसनका कुराहरूमा हाम्रो आयात निर्यातलाई सस्तो बनाउन, यहाँको जीवन एउटा राम्रो गर्नको लागि, वीरगञ्जलाई खुसहाल वीरगञ्ज बनाउन र प्लस एउटा कमसेकम आइसिपीको सामनेमा जुन एउटा खाली ठाउँ छ त्यसमा 500-600 बिगालाई ल्यान्ड पुल गरेर एउटा राम्रो वीरगञ्ज बनाउनतिर मेरो एउटा अभियान छ। किन यो वीरगञ्ज पुरानो वीरगञ्जमा धेरै भिड भइसकेको छ। अब हामी सर्भिस यहाँ धेरै गर्न सक्दैनौँ, त्यसको लागि हामीले नयाँ वीरगञ्ज बनाउनै पर्छ भनेर बुझ्नु नै पर्छ सबैले। त्यसमा पक्कै नै नेपाल सरकारले र वास्तव एमालेको सरकार आयो भने म ल्याएर त्यो गरेर देखाउँछु भन्ने मलाई विश्वास छ। भनेपछि अब तपाईँले एमालेमा प्रवेश गरेपछि तपाईँलाई अब काम गर्न सहज हुन्छ भनेर तपाईँ विश्वस्त हुनुहुन्छ? म एकदम 100% विश्वास छु। किन ठुला पार्टी ठुला हिसाब किताबमा जान्छन्, बजेट दिन्छन् र हामीहरूले चाहिँ त्यो अनुसारले उहाँले कन्भिन्स गर्न सक्नुपर्छ कि वीरगञ्जमा अब गर्ने खर्च 100 रुपियाँ खर्च गरिन्छ भने 50 रुपियाँको रिटर्न पनि आउँछ है भनेर त्यो विश्वास म दिलाउन सक्छु। किन हामी ब्याङ्किङ सेक्टरबाट पनि आएको छौँ, मलाई थाहा छ कि जुन पैसा हामी लगानी गर्छौँ त्यसलाई सर्भिसेबल कसरी बनाउने र बढीभन्दा बढी उसबाट कसरी भनौँ न फाइदा लिने, यो ढङ्गले म कामहरू गरेर वीरगञ्जको डेभलपमेन्टमा म्याक्सिमम वर्क गरेर देखाउन सक्छु। निकै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ। न्युज 24लाई पनि धन्यवाद छ। मेरो कुराहरू तपाईँले लिएर पक्कै नै तपाईँहरूको च्यानलबाट जनताले बुझ्यो भने, किनभने चुनावको समय छ, धेरैले भ्रम पनि छिराइएको छ, यो भ्रम पनि कमसेकम क्लियर हुन्छ। आदरणीय दर्शकवृन्द, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय सरावगी। उहाँ हुनुहुन्थ्यो वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगीसँग हाम्रा टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठले गर्नुभएको कुराकानी। अहिलेलाई भने पालो भएको छ ब्रेकको, हामी ब्रेकपछि आउँछौँ। पुनः स्वागत छ दर्शक यहाँलाई कार्यक्रम इस्यु अफ द डेमा। म रोहन श्रेष्ठ। इस्यु अफ द डेकोमा हामीले ब्रेकमा जानुभन्दा अगाडि वीरगञ्ज महानगरपालिकाका प्रमुख विजय सरावगीसँग गरिएको कुराकानी प्रस्तुत गरेको थियो भने अब यहाँहरूको ध्यान हामी चितवनतर्फ आकृष्ट गर्दैछौँ। भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालसँग हाम्रा टिभी जर्नलिस्ट केदार शर्माले गर्नुभएको कुराकानी प्रस्तुत गर्दैछौँ। चितवन यस अर्थमा पनि महत्त्वपूर्ण रहेको छ, पछिल्लो समयलाई हेर्ने हो भने जुन हिसाबले विगतको निर्वाचनमा कङ्ग्रेस र त्यस्तै गरेर माओवादी केन्द्र एक भएर निर्वाचनमा होमिएको अवस्था रहेको थियो, जसबाट चाहिँ रेणु दाहाल अघि सारिएको थियो त्यहाँका मेयरको रूपमा भनेदेखि अब पनि निकै नै महत्त्वका साथ हेरिएको छ। अझै पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले यो ठाउँ हाम्रै हो भन्ने किसिमले स्टेटमेन्टहरू दिइरहनु भएको छ। यो अर्थमा पनि अब कुन रूपमा कस्तो ढङ्गबाट चाहिँ त्यहाँको निर्वाचन अगाडि बढ्छ भन्ने कुराले पनि एउटा प्रमुख जनचासोको विषय बनिरहेको छ। सोही सेरोफेरोमा रहेर हाम्रा टिभी जर्नलिस्ट केदार शर्माले गर्नुभएको कुराकानी, रेणु दाहालसँग गर्नुभएको कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ। नमस्कार, यो विशेष संवादमा स्वागत छ। म केदार शर्मा। विशेष गरेर स्थानीय जनप्रतिनिधि आएको 5 वर्ष पुरा भइसकेको छ। खास गरेर भरतपुर महानगरपालिकाले 5 वर्षको अवधिमा के कस्ता काम गर्यो र के कस्ता काम गर्न योजना बनाउँदै पनि अधुरा रहँदैछन् त आज हामी यो विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल हामीसँग हुनुहुन्छ। मेयर साहब स्वागत छ। हजुर, हस्, नमस्कार, धन्यवाद। जनताको सेवा गर्न खटिएको 5 वर्ष पनि पुगिसकेछ। यो 5 वर्ष कस्तो रह्यो तपाईँको? 5 वर्ष अब समग्र हिसाबले कामको हिसाबले अब धेरै नै अब सन्तोषजनकै रह्यो भन्ने मैले महसुस गरेको छु। समग्र भरतपुरको विकास, यहाँको समृद्धि, जनताको चाहना भावनालाई सकेसम्म त्यसलाई आत्मसात गरेर यहाँको विकासमा समृद्धिमा सकेको कोसिस गरेँ भन्ने लाग्छ। मलाई सन्तुष्टि नै छ। यो जस्तो लामो समयसम्म जनप्रतिनिधिविहीन रहेको व्यवस्थामा जनप्रतिनिधि आइसकेपछि बिचमा करका कुरालाई लिएर चाहिँ करको मारमा पऱ्यौँ भने जनताले साँच्चै करको मारमा जनता परेका छन् त के छ? होइन, भरतपुर महानगरपालिकाको हकमा करको मारमा जनता पऱ्यो भनेर यसलाई म मान्न तयार छैन। किनभनेदेखि हामी निर्वाचित भएर आइसके पछाडि सबभन्दा पहिला हामीले करको विषयमा र यसलाई दायरामा कसरी ल्याउने, फराकिलो करको दायरालाई फराकिलो कसरी
गर्ने भनेर हामीले सम्बन्धित सरकारवालाहरू खास गरेर उद्योग वाणिज्य सङ्घ उद्योग सङ्घ चितवन च्याम्बर अफ कमर्स चितवनसँगको साझेदारी निजी क्षेत्रसँगको साझेदारी र सहकार्यबाट हामीले एकदमै गम्भीरतापूर्वक छलफल गऱ्यौँ त्यो खालको गृह कार्य गऱ्यौँ र एकदमै व्यवस्थित ढङ्गले सर्वसम्मत रूपबाट उहाँहरूले स्वागतै गर्नुभयो महानगरपालिकाले यो करको सन्दर्भमा लिएका नीतिहरू र दायरा विस्तार गर्ने सन्दर्भमा लिएका कार्यक्रमहरूका बारेमा उहाँहरूले स्वागत पनि गर्नुभयो किनकि उहाँहरू नै यो महानगरपालिकाको राजस्व परामर्श समितिको पदेन सदस्य हुनुहुन्छ उहाँहरूकै एउटा सल्लाह सुझावका आधारमा हामीले ती चिजहरू अगाडि बढाएका थियौँ र अहिले पनि त्यो चिज छ करको एकदमै त्यो खालको आम जनमानसमा भरतपुरवासी जनसमुदायहरूमा यो बारेमा त्यस्तो नकारात्मक धारणाहरू छ जस्तो मलाई लाग्दैन बरु अहिले पछिल्लो यो होर्डिङ बोर्डको बारेमा अलिकति विषयवस्तुहरू उठेका छन् त्यो विषयवस्तु पनि महानगरपालिकाको साइडबाट त्यहाँ कमजोरी छैन किनभने यो अहिलेको होर्डिङ बोर्ड यो विज्ञापन करको विषयमा पनि यो होर्डिङ बोर्डहरू ठाउँ ठाउँमा राखेका ती विषयका सन्दर्भमा पनि अहिले भर्खर महानगरले ठेकामा लग्यो त्यो ठेकामा लानुको मुख्य उद्देश्य भनेको चाहिँ महानगरपालिकालाई एउटा स्मार्ट सिटीको झल्को दिने गरी एउटा व्यवस्थित सहर सुन्दर सहर बनाउने भन्ने कुरा हो अब एउटा व्यथितिपूर्ण ढङ्गबाट जसरी होर्डिङ बोर्डहरू ठाउँ ठाउँमा बजारमा पसलमा बजारमा पनि चोकमा जतासुकै मनलाग्दी होर्डिङ बोर्डले महानगरपालिकाको स्वरूपलाई अलि भद्दा बनाएको छ त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबले महानगरपालिकाले त्यसमा पनि उद्योग वाणिज्य सङ्घ लगायत निजी क्षेत्रहरूसँग व्यवसायहरूसँग पनि छलफल गरेर महानगरपालिकाको राजस्व परामर्श समितिमा छलफल गरी त्यो सबै चिजहरू एकिन गरेर हामीले त्यसलाई टेन्डर प्रक्रिया अगाडि बढाएको हो र अहिले भर्खर टेन्डर भयो अब कुनै अब कन्ट्र्याक्टरले त्यो ठेक्का पार्नु भयो अब त्यो विषयमा त्यसमा चाहिँ अन्तर्विरोधी छैन के त्यो कार्यान्वयन गरेर जाने सन्दर्भमा कन्ट्र्याक्टरहरूले अलिकति असभ्य अलिकति त्यो खालको हैन सम्झौताभन्दा बाहिर गएर अलिकति त्यो कर सङ्कलन गर्ने क्रममा पनि तोकिएको भन्दा अलिकति त्योभन्दा अलिकति बाहिर गएर दायराभन्दा बाहिर गएर गरेको कुराहरू हामीलाई गम्भीर ध्यानाकर्षण भयो र त्यो ध्यानाकर्षण भइसके पछाडि महानगरपालिकाले विज्ञप्ति पनि हामी जारी गऱ्यौँ र त्यसलाई जे हाम्रो सम्झौतामा उल्लेख भएको प्रावधान हो त्यो अनुसार अगाडि बढ्नुहोस् भनेर हामीले कन्ट्र्याक्टरहरूलाई पनि हामीले चाहिँ त्यो खालको निर्देशन गरिसकेका छौँ जस्तो यहाँनिर तपाईँ जनता र व्यवसायसँग घुलमिल हुन सक्ने एउटा सक्षम नेतृत्व पनि को रूपमा पनि चिनिन्छ र जनताले चिन्छन् पनि तपाईँले 5 वर्षको अवधिमा के गर्छु भन्ने भनौँ न दृढ सङ्कल्प लिनु भएको थियो के गर्नुभयो के गर्न बाँकी रहे त काम पक्कै पनि हो भरतपुर महानगरपालिकामा यो 5 वर्षको समग्र समीक्षा अब हामीले एउटा पुस्तक 5 वर्षीय हाम्रो कार्यकालको समग्र पुस्तिका हामी निकाल्दैछौँ अब हामी सार्वजनिक गर्दैछौँ महानगरपालिकाको समग्र डकुमेन्ट्री पनि हामी चाहिँ त्यो प्रकाशन गर्दैछौँ त्योमा पनि सबै कुराहरू आउँछ र यो 5 वर्षको समग्र समीक्षा गर्दाखेरि म यो महानगरपालिकाको प्रमुखको हैसियतबाट भन्नुपर्दाखेरि हामीले भनेका भन्दा पनि बढी माथि उठेर कामहरू अगाडि बढेका छन् कि हुन त महानगरपालिकालाई एउटा स्मार्ट सिटीको झल्को आउने गरी हामी विकास गर्छौँ हैन महानगरपालिका 2वटा नदीले घेरेको छ यसको व्यवस्थित तटबन्धनका कुराहरू एउटा रमणीय एउटा चाहिँ पर्यटकीय गन्तव्यका कुराहरू जल यातायातका कुराहरू हैन महानगरपालिकामा अब ठुला अब पूर्वाधारका योजनाहरू हैन सडक पूर्वाधारको क्षेत्रमा सकेसम्म मुख्य सडकहरू हामी सबै पिच गर्छौँ भन्ने कुराहरू हैन यी सबै चिजहरू शिक्षाको क्षेत्रमा कृषिको क्षेत्रमा पर्यटनको क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा जे गर्छौँ भनेका थियौँ भनेका कुराहरू सकेसम्म हामीले पुरा गरेका छौँ म एकदम दावाका साथ प्रष्ट ढङ्गबाट भन्छु एकदम ढुक्क भएर जे भएको छ त्यो कुरालाई गर्वका साथ भन्छु कि महानगरपालिकामा हामीले भनेको भन्दा धेरै काम गरेका छौँ जस्तो कि महानगरपालिकामा प्रशासनिक भवन हामीले हाम्रो घोषणापत्रमा थिएन नि त महानगरपालिकाको प्रशासनिक भवन बनाउँछौँ भन्ने कुरा थिएन त्यो नभने तापनि आवश्यकता हामीलाई खड्कियो त्यो एकदमै आवश्यकता थियो आजभन्दा 38 वर्ष अगाडि बनेको प्रशासनिक भवन नगर पञ्चायत हुँदाखेरिको भवन अहिले हामी सेवा प्रवाहमा धेरै नै हामीलाई कठिनाइ भएको छ यो चिज हामीले गरेका छौँ नारायणी तटबन्धनको कामलाई अगाडि बढाउँछौँ भनेका थियौँ होला तर यसको समग्र डिपिआर गरेर 5 अर्ब झन्डै 5 अर्बको बजेटको सुनिश्चित गरेर अहिले ठेक्का भएर हामी शिलान्यास गर्दैछौँ भोलि नै त्यसको शिलान्यास गर्दैछौँ अनि यो यत्रो ठुलो यति यो पहिलो कार्यकालमा यति ठुलो बजेट ल्याएर तटबन्धनको गरिन्छ भन्ने कुराको कोसिस गरिन्छ भन्ने कुराहरू थियो होला तर सुनिश्चित भयो नि त अहिले त सुनिश्चित भयो तटबन्धनको कुरा महानगरपालिकामा सिटी हलका कुरा महानगरपालिकामा ठुला पूर्वाधारहरू सडकहरू हैन अब यहाँ चाहिँ बहुउद्देश्य व्यावसायिक भवन हैन अब त्यो चाहिँ निजी क्षेत्रको एउटा नमुना सिङ्गो देशको एउटा नमुना पिपिपी मोडलबाट 753 पालिकामध्ये हामी भरतपुर पहिलो अरूका लागि पनि एउटा उदाहरण हामीले दिएका छौँ यो सङ्घीय सरकारले पनि यसरी गर्न सकेको थिएन जो कि भरतपुर महानगरपालिकाबाट हामीले एउटा सार्वजनिक निजी साझेदारी मोडल भरतपुरबाट हामी अगाडि बढाएका छौँ अब नारायणी के अरे सीबीच मोडलका योजनाहरू अगाडि बढाएका छौँ स्मार्ट
सडक बत्तीका कुराहरू, भूमिगत तारका कुराहरू हैन। अब हरेक क्षेत्रमा, शिक्षाको क्षेत्रमा त्यस्तै छ हैन। अब शिक्षक अस्पताल यहाँ चाहिँ लगभग सुनिश्चित भएको छ, 300 शिक्षक अस्पताल। जिल्ला स्तरको अस्पताललाई केन्द्रीय अस्पताल बनाउन सफल भएका छौँ, भरतपुर अस्पताल। अब मेडिकल कलेजहरू, अब बिपी कोइराला क्यान्सर अस्पताल हैन, दर्जनौँ अब अस्पतालहरू भरतपुर महानगरपालिकाभित्र मात्रै 43वटा भन्दा बढी स्वास्थ्य संस्थाहरू। यसरी हेर्दाखेरि मेडिकल सिटी यो भरतपुर हो भन्ने कुराको एकदम राम्रो यसको चाहिँ पुष्टि हुँदै गएको छ र हामीले त्यो ढङ्गले कार्य गरेका छौँ। कृषिमा त्यस्तै छ, समग्र हिसाबले धेरै नै राम्रो एउटा चाहिँ सम्भावना। अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको योजनाहरू हामी अगाडि बढाएका छौँ हैन। विभिन्न पार्कका योजनाहरू हैन, खेल मैदानका कुराहरू, एकवटा एक खेल मैदान, एकवटा एक पार्क, एकवटा एक ज्येष्ठ नागरिक भवनहरू। अब सहकारीको क्षेत्रमा त्यस्तै छ, हरेक क्षेत्रमा यो क्षेत्रमा छैन भन्ने छैन के। जस्तो कि जाने भने धेरै योजनाहरू छन्, त्यसलाई अगाडि समेट्न पनि गाह्रो। यसरी भन्दै गर्दाखेरि धेरै लामो समय खर्चिनु पर्ला हामीले। त्यो बिचमा पनि बिचमा 1 देखि 2 वर्ष त नीति निर्माण गर्नमै लाग्यो, कार्ययोजना बनाउनमै लाग्यो भन्ने कुरा छ। अब भरतपुरवासीको व्यापक समस्या भनेको फोहोरको छ। अब ल्यान्डफिल बनाउँछौँ भन्दा त्यो काम कहाँ पुग्यो, के भयो, जनताले चाहिँ ठ्याक्कै यो कुरा भन्दै हो। यो कुरा हामीले बारम्बार भनेका पनि छौँ है, भनेका पनि छौँ। हामी एकदमै महानगरपालिका भरतपुर यो फोहोर व्यवस्थापनमा पनि महानगरपालिका एउटा आधुनिक ल्यान्डफिल साइट दिगो ढङ्गबाट देशकै नमुना के यो अन्तर्राष्ट्रिय टेक्नोलोजी के अन्तर्राष्ट्रिय प्रविधि अनुसारको कोरियन प्रविधि, कोरियन सरकारको 100% अनुदान, लगभग 1.25 करोडको हामीलाई स्रोतको सुनिश्चित भइसकेको छ। कोरियन सरकारको तर्फबाट निर्णय भइसकेको छ। पहिलो चरणको हामीले MOU गरिसकेका छौँ र त्यसको DPR समग्र मास्टर प्लान पनि बनिसकेको छ। अब हामी सेकेन्ड चरणको हामी स्थानीय सरकार, भरतपुर महानगरपालिका, सङ्घीय सरकार हैन, सङ्घीय मामिला मन्त्रालय र अर्थ मन्त्रालय र कोरियन सरकारको बिचमा हामीले त्यसमा सम्झौता गरिसकेका छौँ। पटक पटक हामी बैठकहरू बसेका छौँ। G2G प्रक्रिया अनुसार यसलाई अगाडि बढाएका छौँ। अब दोस्रो चरणको इन्फ्रास्ट्रक्चर निर्माण कार्यको थालनी गर्नका लागि पनि अब हामी छिट्टै सम्झौता गर्दैछौँ। त्यो कारणले महानगरपालिकाले फोहोरको व्यवस्थापनको सन्दर्भमा केही पनि गरेन भन्ने कुराहरू जो अलिकति टिका टिप्पणीहरू मैले सुनेको छु त्यो होइन, किनकि हामी दिगो ढङ्गले एउटा चाहिँ अब एउटा आधुनिक टेक्नोलोजी अनुसार हैन जाँदाखेरि के ढिला भयो। महानगरपालिकाको आफ्नो क्षेत्रबाट गरेको भए उहिले हामी चाहिँ गर्थ्यौँ होला हैन, अल्पकालीन हिसाबले हैन, जे सकिन्थ्यो हाम्रो चाहिँ गच्छे अनुसार, महानगरपालिकाको आफ्नो गच्छे अनुसार, आफ्नो आम्दानीको स्रोत अनुसारको हामी गर्थ्यौँ। एक हिसाबले हामी सङ्घीय सरकारसँग हैन हामीले यो सम्झौता पनि गरेका थियौँ सुरुमा। अब यत्रो ठुलो प्रविधि आउँदैछ त एउटा चाहिँ देशकै नमुना एउटा आधुनिक ल्यान्डफिल साइट बन्दैछ, एउटा G2G मोडलबाट हामी गर्दैछौँ भनेपछि ढिलै भए पनि राम्रो हुन्छ भने पर्खौँ भनेर भन्दाखेरि अब यो कोभिडको कारणले गर्दाखेरि पनि अलिकति ढिला भएको हो कि। तर हामी स्पष्ट म भन्न चाहन्छु कि फोहोरको चाहिँ सन्दर्भमा महानगरपालिका देशकै एउटा आधुनिक ल्यान्डफिल साइटको प्रक्रियामा हामी अगाडि बढिसकेका छौँ हैन, एउटा ठुलो परियोजनाको रूपमा बढेका छौँ। अब काममा यो कोभिडको कारणले एउटा फेरि दात्री निकायहरू, वैदेशिक एउटा हैन राष्ट्र आएर अहिले तुरुन्तै अब चाहिँ भनौँ न एउटा फास्ट्र्याकबाट काम गर्न केही कठिनाइ भएको र त्यसले गर्दा केही ढिलाइ देखेको छ। नभए फोहोरको चाहिँ हामी एकदम सुव्यवस्थित ढङ्गबाट अगाडि बढ्दैछौँ। जस्तो तपाईँले स्मार्ट सिटीको पनि कुरा गरिरहनुहुन्छ, अगाडि पनि केही चर्चाहरू भयो। फोहोरको दिगो व्यवस्थापनको लागि काम MOU भइसकेर अगाडि बढेको कुरा गर्दै गर्दाखेरि स्मार्ट सिटी बनाउन चाहिँ के आवश्यक पर्ने रहेछ? तपाईँले 5 वर्षको कार्यकालमा अहिलेसम्मको गरेको अध्ययनले के पाउनु? भरतपुर चाहिँ के गर्यो भने चाहिँ स्मार्ट सिटी बन्छ? अब भरतपुर समग्र हिसाबले पहिला त हामीले यसको समग्र हैन महानगरपालिकालाई स्मार्ट सिटी बनाउनका लागि कस्तो खालको योजनाहरू, कार्यक्रमहरू अनि महानगरपालिका बन्नका लागि विभिन्न सूचकाङ्कहरू छन् के अनि क्राइटेरियाहरू छन्। अब एउटा महानगरपालिका बन्नका लागि विश्वविद्यालय हुन अनिवार्य छ, एउटा महानगरपालिका बन्नका लागि उसको आन्तरिक आय 1 अर्बभन्दा माथि हुन जरुरी छ, विभिन्न खेल मैदान, राष्ट्रिय अन्तर्राष्ट्रिय खेल मैदान हुन जरुरी छ, विभिन्न अब सभा सेमिनार गर्नका लागि अब एउटा चाहिँ सभागृह यहाँ हुन जरुरी छ, प्रदर्शनी केन्द्रहरू यहाँ हुन जरुरी छ, विभिन्न अब एउटा पर्यटकीय एक्टिभिटिजहरू हुने त्यो खालका अब चाहिँ गन्तव्यहरू हुन जरुरी छ। धेरै चिजहरू छन्, स्वास्थ्यको क्षेत्रमा त्यस्तै छन् हैन, सबै एउटा चाहिँ त्यसको चाहिँ एउटा दायराहरू छन्। त्यो दायराहरू अन्तर्गत हामी जे अहिले चाहिँ परियोजनाहरू महानगरपालिकाको समग्र अगाडि बढाएका छौँ नि, अघि मैले जे भने नि ती चिजहरू अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको योजनाहरू, अन्तर्राष्ट्रिय स्तरको अब सभागृहको कुराहरू सिटी हल भनेका छौँ, अन्तर्राष्ट्रिय स्तरको एक्सपो सेन्टर हाम्रो यहाँनिर छ, अन्तर्राष्ट्रिय स्तरको व्यवसाय केन्द्र यहाँ हामी बनाउँदैछौँ, अन्तर्राष्ट्रिय स्तरको होइन सीबीजको झल्का आउने गरी एउटा पूर्वाधारको विकास गर्दैछौँ, अन्तर्राष्ट्रिय स्तरकै फेरि हाम्रो चाहिँ यो नगर वन क्षेत्र जो छ एउटा प्राकृतिक सौन्दर्यताले भरिपूर्ण छ, एउटा ठुलो हब, पर्यटकीय हब बन्न सक्छ। हामी निजी क्षेत्रसँग साझेदारी गर्दैछौँ, प्रक्रिया अगाडि बढिराखेको छ। यी सबै चिजहरू खेलकुदको क्षेत्रमा अब भनौँ न शिक्षाको क्षेत्रमा देशकै एउटा केन्द्र भागमा 2वटा मेडिकल कलेज छन्, कृषि तथा वन विज्ञान एउटा विश्वविद्यालय हुनुपर्ने अनिवार्य, तर हामीसँग
हामीसँग अलरेडी पहिल्यै थियो होइन मेडिकल कलेजहरू छन् अब यी सबै हिसाबले सरस्वती हेर्दाखेरि सूचकाङ्क पुरा गरिन्छ पुरा गर्ने दिशामा अगाडि बढेको छ त्यसकारण हाम्रो आन्तरिक आय न्यूनतम 1 अर्ब हुनुपर्छ हामी लक्ष्य पार गरिसकेका छौँ यो हिसाबले हेर्दाखेरि कुनै पनि पक्षमा स्मार्ट सिटी बन्नका लागि अब पूर्वाधारको सडक पूर्वाधारको हिसाबले स्मार्ट सडक बत्तीका हिसाबले होइन सडकलाई अब सौन्दर्यकरणका हिसाबले यी सबै हिसाबले पनि जे जसरी हामी अगाडि बढेका छौँ नि स्मार्ट सिटीको चाहिँ अब अहिले बन्ने क्रममा छ प्रक्रिया अगाडि बढेका छन् परियोजनाहरूले एउटा चाहिँ कामको एउटा रफ्तारमा अगाडि बढेका छन् यी सबै चिजहरू सम्पन्न हुँदाखेरि वास्तवमा भरतपुर देशकै एउटा हेर्न लायक सहर बन्छ स्मार्ट सिटीको झल्को आउने गरी हामीले भरतपुरलाई पाउनेछौँ जस्तो मेयरमा रेणु दाहाल आइसकेपछि 5 वर्षको अवधिमा केही काम सम्पन्न भइसके केही काम गर्दै हुनुहुन्छ फेरि 2-3 वर्ष अझै लाग्ला काम सम्पन्न हुन्न जो कि घोषणापत्रमा गरे अनुरूप र केही काम चाहिँ अधुरै रहे भनेर भन्ने कि नभन्ने अधुरै रहे भन्ने कि शब्दलाई त्यति भन्न आवश्यक होला जस्तो कि लाग्छ कि लाग्दैन अधुरो भनेर प्रक्रियामा अगाडि बढेनन् अल्पत्र भयो भन्ने चाहिँ कुनै पनि छैन जस्तो एयरपोर्ट विस्तारको काम हामी प्रक्रियामा छौँ त्यसलाई अब छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउन जरुरी छ यो काम कहाँ पुग्यो भने हामी निकै अब चरणमा हामी वार्ता छलफलहरू गऱ्यौँ भरतपुर महानगरपालिका यहाँका सरकारवालाहरू होइन नेपाली सेना अनि नेपाली सेनाको पनि यहाँको कालीबहादुर गौड मात्रै होइन कि होइन प्रधान सेनापति माथिल्लो अब सर्वोच्च निकायसम्म सर्वोच्च निकायसँग पनि हामी छलफल गरेका छौँ पर्यटन मन्त्रालयसँग हामी कुराहरू गरेका छौँ विभिन्न अब स्टेक होल्डरहरूसँग हामी पटक छलफल गरेर सबै चिजको यकिन गरेर रक्षा मन्त्रालय पर्यटन मन्त्रालय हामी सबै साझेदार निकायहरू यो प्रक्रियाहरूमा हामी टुङ्गोमा पुगिसकेका छौँ कि यो चाहिँ सेनाको ब्यारेकलाई अर्को ठाउँमा सिफ्ट गर्ने हामीले चाहिँ नेपाल ट्रस्टको जग्गा आपटारी दियालो बङ्गला त्यसलाई त्यहाँ लगेर चाहिँ स्थानान्तरण गर्ने र यो ठाउँलाई चाहिँ एयरपोर्टलाई आवश्यक पर्ने पर्याप्त अब जग्गाको व्यवस्थापन गरेर एयरपोर्टको विस्तार गर्ने भन्ने कुरामा हामी टुङ्गोमा पुगिसकेका छौँ अब मात्रै कहाँनिर बाँकी छ भने यो चाहिँ पर्यटन मन्त्रालय पनि असाध्यै गम्भीरताका साथ लागिरहेको छ अहिले पनि र अहिले अलिकति हाई लेभलमा प्रधानमन्त्री प्रधान सेनापति र हाम्रो चितवन क्षेत्र नम्बर 3 का मान्य सदस्य पूर्व प्रधानमन्त्रीज्यू उहाँहरूको तहमा बसेर अब यो चिजलाई चाहिँ क्याबिनेटमाबाट निर्णय गर्नुपर्ने छ कि सबै अरू चिजहरू भइसक्यो मन्त्रालयको स्तरबाट गर्नुपर्ने रक्षा मन्त्रालय पर्यटन मन्त्रालय महानगरपालिका नेपाली सेना सबैतिर भइसकेको छ अब मात्रै क्याबिनेटमा प्रस्ताव पेश हुँदाखेरि अब त्यहाँनिर प्रधानमन्त्रीज्यू त्यसमा सहमत भएर त्यसलाई टुङ्गोमा पुर्याउन मात्रै बाँकी छ त्यो भएपछि कामले गति लिन्छ त्यति मात्रै बाँकी भएको कारणले त्यो एउटा बाँकी छ अर्को हामीले मैले फोहोरको कुरा गरेँ फोहोरको अब यो G2G प्रक्रियाको यो अब अगाडि बढिसकेको छ अन्तिम टुङ्गोमा छ त्यो काम अगाडि बढ्दैछ अर्को अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला त्यो चिज पनि अब फाउन्डेसनले गर्ने नसकेको अवस्थामा महानगरपालिकाले त्यसलाई ह्यान्डओभर लियो र अहिले हामीले सङ्घीय मन्त्रालय खेलकुद मन्त्रालयमा पेश गरेका छौँ उहाँले समिति बनाएर समग्र त्यसको चाहिँ अब मतलब बाटा पक्षबाट उहाँले थप त्यसको चाहिँ गृह कार्य गर्नुभएको छ र अब त्यसलाई पनि मन्त्री परिषदमा लगेर अब ऋण नभएको भए त हामी जस्तो 1 अर्बको महानगरको प्रशासनिक भवन अहिले पछिल्लो समय हामी बजेटको सुनिश्चित गर्न सक्यौँ भने त्यो त हाम्रो त वर्षौँदेखिको चाहिँ हाम्रो एउटा परियोजना महानगरपालिकाको एउटा ड्रिम परियोजनाको रूपमा छ त्यसलाई अब बजेटको सुनिश्चित गरेर अगाडि बढ्न गाह्रो थिएन मात्र यति हो कि ऋण 18-20 करोड ऋण भएको कारणले गर्दाखेरि ऋण कसरी तिर्ने भन्ने कुराको जटिलता भयो कि त्यसलाई त्यो भएको कारणले गर्दाखेरि केही ढिलाइ भएको छ नभए यो रङ्गशालालाई यदि ऋणको त्यो चाहिँ समस्या नहुन्थ्यो भनेदेखि यसलाई हामी ठेक्का प्रक्रिया अगाडि बढाइसकेका हुन्थ्यौँ बजेटको सुनिश्चित गरेर होइन सङ्घीय सरकार प्रदेश सरकार महानगरपालिका 3 तहकै सरकारको होइन सहभागितासहित हामी यसलाई एउटा प्रक्रियामा अगाडि बढाइसकेका हुन्थ्यौँ जस्तो कि महानगरको प्रशासनिक भवन पनि हामीले सङ्घीय सरकार र प्रदेश सरकारको साझेदारीबाट हामीले झन्डै 1 अर्बको होइन त्यो परियोजना अगाडि बढायौँ हामीले रङ्गशालाको पनि यही ढङ्गले जान्थ्यौँ अब त्यो चाहिँ कारणले गर्दाखेरि केही ढिलाइ भएको छ अब त्यो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालालाई पनि हामी अगाडि बढाउनु पर्नेछ यी 3-4 वटा योजनाहरू ठुला महानगरको ड्रिम प्रोजेक्टको रूपमा रहेका यी परियोजनाहरूलाई अगाडि बढाउन खाँचो छ त्यसले गर्दाखेरि अब भोलिको दिनमा यो विषयलाई गम्भीरतापूर्वक लिएर अगाडि बढाउन जस्तो अब कार्यक्रमको अन्त्यमा पनि छौँ यी काम धेरै गर्न बाँकी नै छ भन्नुहोस् जबकि अब थालनी गर्दै गर्दाखेरि कार्यकाल सकिन्छ फेरि मेयर बनेर आएर पुरा गर्ने नगर्ने के छ तपाईँको विचार त्यस्तो त मैले ठ्याक्कै त सोचेको छैन मेरो आफ्नो व्यक्तिगत कुरा गर्नुहुन्छ भनेदेखि मलाई त 5 वर्ष रहर त पुग्यो नि त होइन अब महानगरपालिकाको मेयर भरतपुर आखिर अहिले सबै हिसाबले पनि चर्चा र परिचर्चाको हिसाबले हिजो पनि र आज पनि भरतपुरै छ क्या देशमा त 6वटा महानगरपालिका छ नि त काठमाडौँ देशको राजधानी त्यो महानगरपालिकाको चर्चा छैन को उम्मेदवार हुने उठ्ने नउठ्ने भन्ने कुरा कुनै राजनीतिक दलको पनि प्रतिष्ठाको विषय छैन जो कि भरतपुर अहिले पनि उत्तिकै चर्चाको विषय बनेको छ प्रतिष्ठाको विषय राजनीति
राजनीतिक दलहरूको पनि प्रतिष्ठाको विषय बनिराखेको छ को उम्मेदवार उठ्ने भनेर होइन अहिले हामी प्रत्येक दलले आफ्नै धारणा बनाएर राखेर तपाईँको धारणा के मेरो धारणा के छ भने मेरो आफ्नो व्यक्तिगत हिसाबले मलाई रहर छैन मैले त आफ्नो ठाउँबाट सकेको कोसिस गरेँ महानगरपालिकालाई मैले आफ्नो ठाउँबाट जनताले जे अपेक्षा गरेर भोट हालेर जिताउनु भयो मैले आफ्नो कर्तव्य कति पालना गरेँ पुरा गरेँ गरिनँ त्यो चाहिँ समग्र मूल्याङ्कन जनताले गर्नुहुन्छ म आफ्नो ठाउँबाट म सन्तुष्ट छु भनेर भने मैले होइन अब फेरि दोहोरिनु पर्ने मेरो आफ्नो व्यक्तिगत रहरको हिसाबले छैन समग्र अब आवश्यकताको हिसाबले जनताले होइन एकचोटि अब सुनिन्छ भने सबैतिर चौतर्फी जनस्तरबाट अब रेणुको हकमा चाहिँ हामी राजनीतिक दलभन्दा माथि उठेर समग्र विकासलाई ध्यानमा राखेर एकचोटि तपाईँ यहाँबाट चाहिँ जाने छुट छैन एकचोटि तपाईँ अब धेरै पटक हामी भन्दैनौँ एकचोटि भन्ने आम जनमानसको पनि त्यो छ यी सबै चिजहरू पनि छन् अब यहाँको वस्तुगत आवश्यकता पनि होला होइन अब त्यो पनि होला भोलि अर्को आउनेले गर्दैन भन्ने कुरा होइन उहाँहरूले नै गर्नुहुन्छ गरौँ भन्ने त हुन्छ नि तर यो अहिलेको समग्र यो अहिलेको यो स्थितिलाई थ्याक्ने खालको लिडरसिप अबको आवश्यकता हो अनि यसलाई कन्टिन्यू दिने खालको नेतृत्व अबको आवश्यकता त्यो एकदम समयको माग हो आवश्यकता हो त्यसले गर्दाखेरि समग्र भोलिको परिस्थिति कसरी जान्छ होइन पार्टीले निर्णय गर्ने कुरा हो मेरो आफ्नो व्यक्तिगत कुरा भन्दा नि व्यक्तिगत कुरा त मलाई रहर छैन तर आवश्यकता पार्टीको निर्णय सबै चिजहरू पनि हेर्नु पर्यो यदि पार्टीले तपाईँले आवश्यक ठान्यो भने चाहिँ पुनः मेयर भनेर आउनुहुन्छ ठान्यो भने यदि अब यहाँ मेरो आवश्यकता यही नै हो भन्ने भयो भने अब हिजो सबै खालको चुनौतीमा त जनता र राष्ट्रको हितलाई केन्द्रमा राखेर होमिएको हो भने अहिले पनि यो चिजमा अब जनताले पार्टीले सबैले भन्ने स्थिति बन्यो भने म तयारै छु हुन्छ यो महत्त्वपूर्ण समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद महानगरपालिकाको समग्र विकासको काम अहिलेको हामीले भइगरेका कामका बारेमा आम देशवासी र भरतपुरवासी जनसमुदायका बिचमा राख्ने अवसर प्रदान गर्नुभएकोमा न्युज 24 परिवार र यहाँ लगायत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु हस् नमस्कार धन्यवाद आज हामीले भरतपुर महानगरपालिकामा रहेर मेयर रेणु दाहालसँग कुराकानी गऱ्यौँ क्यामेरामा सहयोग गर्ने सुजन खनाललाई धन्यवाद केदार शर्मा बिदा हुन्छु नमस्कार उहाँ हुनुहुन्थ्यो रेणु दाहाल भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालसँग हाम्रा टिभी जर्नलिस्ट केदार शर्माले गर्नुभएको कुराकानी हामीले भर्खरै मात्र प्रसारण गर्यौँ निर्वाचनमा यति बेला मुलुकहरू होमिरहँदाखेरि के भन्छन् त मेयरहरू लगायतको विषयलाई हामीले उठान गरेका थियौँ हामीले वीरगञ्ज महानगरपालिका र त्यस्तै गरेर भरतपुर महानगरपालिकाका प्रमुखहरूसँग कुराकानी गरेका थियौँ हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन अहिलेलाई पनि इस्यु अफ द डेको समय सकिएको छ नमस्कार